तिमीको सम्झना दिलमा भोको छ म्याग्दी तातो पानी सही हो ल गाइज यार आज चाहिँ यसो तातो पानी सिङ्गा तातो पानीको गाउँहरू यसो हल्का हामी तिन भाइ साथीहरू हामी यसो केटाहरूले बोलाइदियो बाटो त खतरै बनायो नि है हामी चाहिँ त्यो तलपट्टि बसेको हो है निस्किएकै छैन अनि हामी पहिला त यो पोहोर आउँदाखेरि सबै कच्ची थियो नि त 8 किलोमिटर गाउँ हो त्यो गेट भनेर रहेछ कहाँ म उताको तातो पानीको गेट भनेर त उताको साथीहरू हेर्नुहोस् पहिलो वर्ष आउँदाखेरि यो बाटो पिच थिएन कच्ची थियो होइन अहिले चाहिँ मजाले पिच भएको छ बाटो पनि धेरै राम्रो बनेको छ अस्ति चाहिँ म अलिकति बिर्सेछ त्यही होला है दरबाङ जाने नि यहाँबाटै रहेछ है हो के भन्छ अरे हाम्रो ताकम पहिला दरबाङ आउँछ दरबाङ फेरि आउँछ फेरि धार पनि आउँछ अनि ताकम सिवान अनि अब त्यो अब आज भइदियो भने अब पानी माथि ल ल ल हाने हाम्रो घरबत्तीको छोराले ल मेसी रहेछ नि त ल हानिहाल्यो त यार यस्तै हो साथीहरू होइन नयाँ ठाउँ गएपछि नयाँ ठाउँतिर पुगेपछि चाहिँ अब कता हो के हो होइन थाहै हुँदैन क्या त्यही भएर केटाहरूलाई फोन गर्दै हिँड्दैछु सकेन झार्न हाम्रो साथीहरूलाई कस्तो फिल भइरहेको त यो उकालो चढ्दाखेरि रहेछ घाँसहरू होइन अर्ग्यानिक होइन कुचोको बोर्ड त टन्नै रहेछ नि त यो त भब्बालै रहेछ नि त ग्राउन्ड छ र दिदी माथि ग्राउन्ड छ र आलु प्याज सबै कुरो हजुर हामी मनाङबाट कति दिन भयो आज 6 दिन भयो दिदी धेरै रहेछ केटाहरू हाम्रो त मनाङमा केमा रोप्छ भनेपछि साउनको अन्तिममा रोप्छ के यहाँ त अहिले पो रहेछ होइन किन गाउँ घुम्छु भनेको जङ्गल पो घुमेर है केटाहरू त ओहो यहाँतिर पो रहेछ बिहान बिहान खेल्ने ठाउँ त विनर भयो क्या अनि सोल्टी के छ त नि अनि हाल खबर धेरै पछि भेट भयो है जसमा सोल्टीले भेट्न आएको थिएँ जस केटाहरू चाहिँ यहाँ ब्याडमिन्टन खेल्दै रहेछ फर्कियो होइन अब यो भरे क्याम्प फायरको लागि केटाहरूले दाउरा होइन दाउरा लिएर आउँदैछ ठिक छ ल भनेपछि आज क्याम्प फायर चाहिँ मिठै हुने भयो है त ल त्यस्तै हो बेलुका भएपछि होइन क्याम्प फायर
ए ल म आएको मायाको सम्झना दिलमा फोटो छ बेलुका भएपछि चाहिँ यसो सबैजना क्याम्प फायर गरेर केटाहरू होइन यो नानु ल एकचोटि नाचिदियो ल टिकट रे तिमी मलाई परलाई नै मन पर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मारी हाते गरेर के गर्ने हो डाँडा गरे साइले मारी हाते गरेर के गर्ने मारी हाते गरेर के गर्ने चिसो छ जाडो छ त्यही भएर सबैजना यसो बेलुका क्याम्प फायर गरेर सबैजना बसिरहेको छ मैले हाते गरेर के गर्ने सल्टी बजारमा पर्यो फेरि हो खतरा नाच्नु सही हो राजगुरुङ मनाङ राजगुरुङ मनाङ हामीमा सच मलाई अघि नै भन्नुहुन्थ्यो आज त भिडियो कहिले आउँछ अब आउँछ अहिले यहीँ भुल्यो है आज आउनु पर्ने केरे राजकुमार थापा होइन राजगुरुङ थ्याङ्क यू ए ल थ्याङ्क यू ल है धन्यवाद होइन केटाहरू त के हो एकैछिनमा बटाङबटुङ उडेछ त के भयो भने बटाङबटुङ उडेछ त होइन ऊ त्यो भाइ क्या जान्छ भने ए जाने म त त्यो केटाहरूले थिएन त अनि कहाँ जानु हुँदैन होइन केटाहरूले फेरि त्यहाँ आउनु के आउनु दाइ भनेर तानेर लगेर अनि अब केटाहरूको पनि इच्छा पुरा गर्नै पऱ्यो अनि अहिले हामी चाहिँ होटल साकुरा ए साउसानी है ल जस एकदम राम्रो छ तातो पानी कुण्ड होइन सिङ्गा तातो पानीमा आउनुभयो भने चाहिँ जस हाम्रो यहाँ होटेलको नाम के भन्नुभयो अरे दिदी होटल साकुरा जापानमा गयो जस्तो हुन्छ है होटेल साकुरा
ए म तपाईँको त्यो मोटी दिदी छ नि